Okay, so yesterday we had discussed about ellipse and some numericals of ellipse. Today we are going to start hyperbola. Still some of your friends are waiting. आज हामीले हाइपरबोला सुरु गरौँ है। यसको थोरै छ, खासै गाह्रो छैन। सो इलिप्समा हामीले हिजो के पढ्यौँ भन्दाखेरि इलिप्स भनेको एउटा त्यस्तो पोइन्टको लोकस हो जसको चाहिँ डिस्टेन्स के हुन्छ भन्दाखेरि सम अफ डिस्टेन्सेस फ्रम टु फिक्स्ड पोइन्ट्स इज कन्स्टेन्ट। दुईटा फिक्स पोइन्टबाट इलिप्समा हामीले हिजो पढेको जस्तो माने एउटा इलिप्स छ, यस्तो एउटा इलिप्स छ भने त्यो इलिप्समा एउटा पोइन्ट मानौँ पोइन्ट पी कन्सिडर गरियो भने यो पोइन्ट पी को दुईवटा फिक्स पोइन्ट भनेको दुईटा फोकस यस र अर्को चाहिँ यस, दुईटा फिक्स पोइन्टबाट यो पोइन्टको डिस्टेन्सको सम चाहिँ कन्स्टेन्ट गएको छ भने त्यो हिसाबले चाहिँ एउटा पोइन्ट गर्यो भने बट इन हाइपरबोला अब डिफरेन्स हाइपरबोलामा चाहिँ के हुन्छ भन्दा सम नगरेर हामीले के लिनु पर्यो, डिफरेन्स लिनु पर्यो। योभन्दा अगाडि क्लासमा हामीले डिस्कस पनि गरिएको थियो। हाइपरबोला भनेको त्यस्तो कोनिक सेक्सन हो जसको इसेन्ट्रिसिटी ग्रेटर देन 1 हुन्छ। ओके, हाइपरबोला इज अ कोनिक सेक्सन विथ इसेन्ट्रिसिटी ई ग्रेटर देन 1। हामीले सर्टकटमा इक्जाममा मानौ डिफाइन हाइपरबोला भनेर सोध्यो भने यही सर्ट डेफिनेसन दियो भने पनि यु विल गेट द फुल मार्क्स। ओके, यसमा चाहिँ गाह्रो छैन। तर अर्को डेफिनेसन लेख्न पर्यो भने के लेख्न सकिन्छ भन्दा द हाइपरबोला इज अ लोकस अफ अ पोइन्ट इन अ प्लेन such that the difference of the distances from two fixed point is constant. ओके, दुईटा कुनै एउटा पोइन्टको लोकस हो जसमा चाहिँ त्यो पोइन्टको जुन डिस्टेन्स छ दुईटा फिक्स पोइन्ट दुईटा फोकसबाट जुन डिस्टेन्स छ त्यसको डिफरेन्स चाहिँ जहिले पनि के आउनु पर्यो भने एउटा सर्टेन कन्स्टेन्ट आउनु पर्यो। ल यसको कुरा डेफिनेसन लेख अनि आफ्टर डेफिनेसन ड्र द फिगर। यसमा जुन यो कर्भ देखिरहेछौ यस्तो सी सेपको कर्भ, यो कर्भ चाहिँ हाइपरबोला हो। दिस कर्भ इज द हाइपरबोला and you can see this hyperbola is intersecting this x-axis at the two an areas. So these an areas are the vertices of this hyperbola. an areas are the vertices of the hyperbola. अनि यो यसको जुन यो ओ भन्ने देखिरहेछौ यो ओरिजिन अथवा चाहिँ यो जुन फिक्स यो पोइन्ट देखिरहेछौ that is the midpoint of an areas and this midpoint is called center of hyperbola. दुईटा भन्छ एकैचोटि? यस, दुईटा भन्छ सर। माथि गर्नु त हल्का। ल यसमा चाहिँ दुईवटा फिक्स पोइन्ट छ यस एन्ड यस ड्यास। यसको कोअर्डिनेट सपोज यसको कोअर्डिनेट सी कमा 0 मानिदिउँ भने यस ड्यासको कोअर्डिनेट माइनस सी कमा 0 हुन्छ। अनि यसको यो सेन्टर भयो, सेन्टरदेखि ए सम्मको डिस्टेन्स ए भयो भने यो चाहिँ ए को भर्टेक्स ए को कोअर्डिनेट हुन्छ ए कमा 0 र ए ड्यासको कोअर्डिनेट हुन्छ माइनस ए कमा 0। र त्यस्तै गरी चाहिँ यदि यो बी यसमा हेर है, यसमा दुईवटा एक्सिस आउँछ यसमा हाइपरबोलामा, एउटा ट्रान्सभर्स एक्सिस र एउटा कन्जुगेट एक्सिस। सो अब कुन चाहिँ ट्रान्सभर्स एक्सिस हुन्छ र कुन चाहिँ कन्जुगेट एक्सिस हुन्छ त्यो बुझौँ। सो यो ए र ए ड्यास जुन छ नि भर्टेक्स, दुईटा भर्टेक्स जोइन गर्ने ए र ए ड्यास जुन जोइन गरिरहेको जुन लाइन छ द्याट लाइन इज कल्ड ट्रान्सभर्स एक्सिस। ओके, द्याट लाइन इज कल्ड ट्रान्सभर्स एक्सिस। अनि लेन्थ अफ ट्रान्सभर्स एक्सिस कति हुन्छ भन्दा यो हेर ओरिजिनबाट यतापट्टि ए हुन्छ र ओरिजिनबाट लेफ्टतिर पनि ए नै हुन्छ। सो ए प्लस ए गर्दा 2a हुन्छ। सो वी क्यान से द लेन्थ अफ ट्रान्सभर्स एक्सिस इज 2a। अनि त्यसपछि गरी यो ट्रान्सभर्स एक्सिससँग परपेन्डिकुलर हुने गरी अर्को कुनै एउटा हामीले चाहिँ एक्सिस लियौँ है। यो बी र बी ड्यास भन्ने एक्सिस लिइरहेको छ। बी को कोअर्डिनेट 0, बी र बी ड्यासको कोअर्डिनेट 0, -b छ भने इन दिस केस
This B and B dash is called conjugate axis. B and B dash is called conjugate axis. A dash is transverse axis, B and B dash is conjugate axis. अहिले हामीले यसको इक्वेसन अहिले हामीले यसको इक्वेसन पनि लेख्छौँ। त्यो इक्वेसनमा ए र बी भन्ने इन्ट्रोड्युस हुन्छ। ए र बी भनेको के हो भन्ने बुझिराख। ए भनेको 0 देखि ए सम्मको डिस्टेन्स र बी भनेको 0 देखि बी सम्मको डिस्टेन्स। अरु बेलामा सेन्टर फरक हुँदाखेरि आएको हुन्छ हैन? यस, सेन्टर फरक भयो भने त अर्को हुन्छ। सेन्टर फरक भयो भने एक्सिस नै फरक पर्यो, अनि त्यसपछि गएर ट्रान्सभर्स एक्सिस नै फरक पर्यो, अनि त्यसपछि गएर तिम्रो चाहिँ कन्जुगेट एक्सिस नै फरक पर्यो। ल अब यसको नोट्समा लेखौँ त अलिकता, क्लियर भइसक्यो भने लेखाइसमा नोट फर्स्ट द लाइन ए ड्यास joining the vertices A and A dash is called transverse axis. And in the same pattern, the line B dash through O, passing through the O, perpendicular to A dash, such that OB equal to OB dash equal to B, is called conjugate axis. ल क्वेसन प्याटर्न चाहिँ हेरिरहेको छु होला। त्यो क्वेसन प्याटर्नमा चाहिँ हाम्रो प्याराबोलाबाट अथवा इलिप्स र हाइपरबोलाबाट क्वेसन्स आइरहेको हुन्छ। इलिप्स र हाइपरबोलाबाट प्राय न्युमेरिकल सोधिरहेको छ र प्याराबोलाबाट धेरै जसो चाहिँ सोध्ने भनेको डेरिभेसन्सहरू, जुन हामीले ब्यालेन्स गरेर पढिरहेको छौँ है त। ओके, नाउ लेट्स गो टु आवर नेक्स्ट टपिक, स्ट्यान्डर्ड इक्वेसन टु अ हाइपरबोला। अब यसको पनि हामीलाई डेरिभेसन चाहिँ चाहिँदैन, डेरिभेसन गर्नै पर्यो भने डेफिनेसन जे पढेको छ नि, डिफरेन्स बिट्विन द टु पोइन्ट्स हैन, डिफरेन्स अफ दिस मुभिङ पोइन्ट फ्रम द टु फिक्स्ड पोइन्ट इज कन्स्ट्यान्ट भनिएको छ। ओके, सो त्यो डिफरेन्स हेर त, टीएस माइनस टीएस ड्यास इक्वल टु कन्स्ट्यान्ट सपोज 2a मानिदिउँ भने त्यहीबाट डिराइभ गर्न सकिन्छ, तर डेरिभेसन हामीलाई अहिलेलाई चाहिएन। हामीले सिधै के लेखौँ भन्दा द स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला इज x square by a square minus y square by b square equal to 1. The standard equation of hyperbola is x square by a square minus y square by b square equal to 1. The shortcut malekha, the standard equation of hyperbola is x square by a square plus y square by b square equal to 1. The standard equation of hyperbola is x square by a square minus y square by b square equal to 1. सर हजुर माथिको एकचोटि फिगर फेरि देखाइदिनु न हाइपरबोलाको। हाइपरबोलाको सुरुको फिगर कि यो डेरिभेसन वाला? सुरुकै फिगर हो, यही सुरुकै बनाऊ बरु। अनि यसमा यो एउटा लाइन देखिरहेछ होला, त्यो लाइन चाहिँ के होला हेर त। यो जुन लाइन देखिरहेछ, जुन ओरिजिनबाट पास भइरहेछ, यो सी सेपको त हाइपरबोला भयो हैन, तर यो लाइन चाहिँ के हो त? एसिम्टोट। यस, अलिअलि पढेर आएर यसो आज खुसी लाग्यो मलाई है। यो एसिम्टोट हो। यो जुन लाइन देखिरहेछ ओरिजिनबाट पास भएर जुन यो लाइन छ एक्स को फर्ममा, त्यो लाइनलाई भनिन्छ एसिम्टोट। एसिम्टोट भनेको के हो त भन्दा, यो एसिम्टोट भनेको त्यस्तो लाइन हो जुन चाहिँ तिमीले यो हाइपरबोलालाई इन्फिनिटीसम्म एक्सटेन्ड गर। इन्फिनिटीसम्म एक्सटेन्ड गर्दाखेरि इन्फिनिटी हो जहाँसम्म पनि के, कहाँसम्मलाई एक्सटेन्ड गरे पनि अनि यो लाइन पनि एक्सटेन्ड गर्यो भने यो लाइन र हाइपरबोलाको बिचको डिस्टेन्स चाहिँ कहिले के हुन्छ भन्दा 10 to 0 हुन्छ, तर 0 चाहिँ हुँदैन।
10 to 0 को अर्थ के हो भन्दा छोइयो कि जस्तो हुन्छ, तर छुन चाहिँ कहिले पनि छुँदैन। यो लाइन र यो हाइपरबोलाले एकअर्कालाई कहिले पनि छुँदैन। यिनीहरूको बिचको डिस्टेन्स चाहिँ 10 to 0 भने के डिस्टेन्स 10 to 0 भनेको 0 हुन आँट्छ, तर हुन चाहिँ सक्दैन कहिले पनि। तिमीले चाहिँ तिमीसँग त्यो डेस्मोस भन्ने एप्लिकेसन छ भने मोबाइलमा कुनै एउटा हाइपरबोला प्लट गरेर हेर, त्यसमा एउटा एसिम्टोट हुन्छ, त्यो एसिम्टोटले कहिले पनि त्यो लाइनलाई छुँदैन है। छुन खोज्छ, बिचको डिस्टेन्स 0 हुन खोज्छ, तर 0 हुन चाहिँ सक्दैन। 0 हुनु भनेको अर्थ छोइनु हो नि त। 0 भयो भने त लाइनले कर्भलाई छोइहाल्यो नि, तर 0 हुँदैन। इट जस्ट टेन्स टु 0 बट इट डु नट बिकम 0। ओके, द्याट्स वाइ दिस एसिम्टोट नेभर टचेस दिस hyperbola. Okay, so these lines are called asymptotes. Okay, अर्को हामीले लेखिसक्यौँ यसमा x square by a square minus y square by b square equal to 1 is the standard equation of hyperbola है। अब यसमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यो a भनेको के हो त, a भनेको के हो, a भनेको हाफ अफ द लेन्थ अफ ट्रान्सभर्स एक्सिस र b भनेको हाफ अफ द लेन्थ अफ कन्जुगेट एक्सिस हैन, बिकज ट्रान्सभर्स एक्सिसको लेन्थ भनेको 2a र कन्जुगेट एक्सिसको लेन्थ भनेको 2b हो। ओके, सो त्यसमा यो डिपेन्ड हुने भयो। ओके, अब यसमा अर्को एउटा नोट लेखौँ। नोट नम्बर फर्स्ट, एसिम्टोटको कुरा आइरहेको छ। अब सो फर्स्टमा लेख, इन द फिगर we see that the graph of hyperbola consists of two branches that go to infinity अनि नेक्स्टमा लेख एसिम्टोटको बारेमा। एसिम्टोट अघि हामीले जुन डिफाइन गरिएको थियो, एसिम्टोट भनेको के हो लेखिहाल। द लाइन्स such that the distance of a point on the hyperbola from the line tends to zero as the point moves to infinity along the curve are called asymptotes. लाइनलाई भन्छ एसिम्टोट। कर्भ इन्फिनिटी मुभ गर्यो भने इन्फिनिटी ड्र गर्यो भने यो लाइन कर्भ 0 हुन्छ, बट इट नेभर means the line the और केही सुन्ने हैन हजुर बोलेको। asymptote never touches the सुने छैन हौ, आज नेट राम्रै चले जस्तो लागिरहेको छ मलाई। बल्ल सुनियो। ओके, सो y equal to b by ax and y equal to minus b by ax are the asymptotes to the hyper। यो इक्वेसन अफ एसिम्टोट्स हो यो। इट्स नट मच इम्पोर्टेन्ट, जस्ट सिम्पली नोट मात्रै गर। यदि हामीलाई चाहिँ एउटा हाइपरबोलाको इक्वेसन दियो भने त्यसबाट हामीले b र a निकाल्न सकिन्छ। अनि b र a निकालेपछि now we can find the equation of the asymptotes using this formula, y equal to b by ax and y equal to minus b by ax. These both lines are passing through the origin. यो स्ट्यान्डर्ड फर्मको मात्रै कुरा भइरहेको थियो यसले। अर्को जेनरल फर्म चाहिँ तिम्रो त्यो सेन्टर जुन थियो ओरिजिन सेन्टर हुँदाखेरि स्ट्यान्डर्ड फर्म आउँछ भने यचकोमा के सेन्टर भयो भने स्ट्यान्डर्ड फर्म आउँदैन है, त्यो जेनरलाइज फर्म आउँछ। ल भयो, अब भयो भने अब यो टेबलमा जाउँ।
ल हेर त फेरि एउटा टेबल फर्मुला आयो, एक टेबल फर्मुला फेरि आयो। ल एक टेबल फर्मुला, हिजो पनि हामीले एक टेबल फर्मुला पढिएको थियो इलिप्सको, र आज फेरि अर्को टेबल हाइपरबोलाको। यो दुईटा टेबल त तिमीले जान्नै पर्यो है, तिमीले दुईटा जान्न पर्यो। प्याराबोलाको एउटा टेबल थियो, प्याराबोलामा झन् धेरै फर्मुलाहरू थियो, प्याराबोलामा झनै धेरै फर्मुलाहरू थियो नि त। त्यो धेरै पढ्न भन्दा त बरु दुईटा टेबल इलिप्स र हाइपरबोलाको मात्रै पढ्यो भने दुःख भयो नि त, सजिलो पनि भयो र प्लस मिल्दो जुल्दो पनि छ कि। ल अब यसमा हेर त इक्वेसन अफ हाइपरबोला एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल टु 1 भयो भने के हुन्छ? इक्वल टु 1 भयो भने त्यति बेला हाम्रो सानो यो फिगर मैले साइडमा बनाएको छु, त्यसको लागि डायग्राम यस्तो हुने भयो है, डायग्राम यस्तो हुने भयो यो इक्वेसनको लागि। अनि यसको भर्टेक्स हुन्छ प्लस माइनस ए कमा 0 भर्टेक्स, अनि फोकस हुन्छ प्लस माइनस एई कमा 0, प्लस माइनस एई कमा 0, र यसको ट्रान्सभर्स एक्सिसको लेन्थ हुन्छ 2a, लेन्थ अफ ट्रान्सभर्स एक्सिस इज 2a एन्ड द लेन्थ अफ कन्जुगेट एक्सिस इज 2b। अनि यसको इसेन्ट्रिसिटी हुन्छ E इक्वल टु स्क्वायर रुट अफ 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर, द फर्मुला अफ इसेन्ट्रिसिटी। अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ, डाइरेक्ट्रिक्स इक्वेसन पनि हुने भयो एक्स इक्वल टु प्लस माइनस ए अपन ई। अनि लेन्थ अफ ल्याटस रेक्टम चाहिँ कति हुने भन्दा 2b स्क्वायर अपन ए। ल अब त्यसै गरी अर्को छ फेरि हेर, यदि तिम्रो इक्वेसन एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल टु -1 आयो, इक्वल टु -1 यो फर्ममा भयो भने तिम्रो ग्राफ कस्तो हुन्छ? यो साइडमा मैले यसको फिगर बनाइदिएको छु, यो फिगर हेर। त्यति बेला चाहिँ तिम्रो जुन ट्रान्सभर्स एक्सिस हुन्छ, द्याट ट्रान्सभर्स एक्सिस इज एलोङ द वाइ एक्सिस, इज एलोङ द वाइ एक्सिस। अनि यति बेला चाहिँ यसको भर्टेक्स हुन्छ 0 कमा प्लस माइनस बी, भर्टेक्स हुन्छ 0 कमा प्लस माइनस बी, अनि फोकस हुन्छ 0 कमा प्लस माइनस बीई, र यसको लेन्थ अफ ट्रान्सभर्स एक्सिस 2b हुन्छ, लेन्थ अफ कन्जुगेट एक्सिस चाहिँ 2a भयो, कन्जुगेट एक्सिस विल बी एलोङ द एक्स एक्सिस। अनि इसेन्ट्रिसिटी हुन्छ E इक्वल टु स्क्वायर रुट अफ 1 प्लस ए स्क्वायर बाई बी स्क्वायर। अनि इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ y इक्वल टु प्लस माइनस बी बाई ई, र लेन्थ अफ ल्याटस रेक्टम हुन्छ 2a स्क्वायर अपन बी। ल यो त भयो दुईवटा स्ट्यान्डर्ड फर्मको कुरा, जसमा सेन्टर 0,0 छ। अब सेन्टर 0,0 भएन भने, सपोज सर्टेन एक्स कमा के भयो भने, एक्स कमा के भयो भने के हुन्छ? एक्स माइनस एक्स को होल स्क्वायर बाई ए स्क्वायर माइनस वाइ माइनस के को होल स्क्वायर बाई बी स्क्वायर इक्वल टु 1 हुने भयो। यसको लागि चाहिँ डायग्राम चाहिँ हाम्रो यस्तो हुने भयो, यहाँ फिगरमा हेर्नु है, यो एक्स एक्सिस अनि यो वाइ एक्सिस छ भने तिम्रो हाइपरबोला सर्टेन जता पनि हुन पायो जसको सेन्टर चाहिँ ओरिजिन हुन भएन। सेन्टर के हुन पर्यो? भर्टेक्स के हुन पर्यो भन्दा, भर्टेक्स चाहिँ यसको सेन्टर चाहिँ एच कमा के हुन पर्यो कि, सेन्टरमा एच कमा के हुन पर्यो। अब यसको भर्टेक्स के हुन्छ त भन्दा एच प्लस माइनस ए कमा के, फोकस हुन्छ एच प्लस माइनस एई कमा के, ट्रान्सभर्स एक्सिस हुन्छ 2a, कन्जुगेट एक्सिसको लेन्थ हुन्छ 2b, सेम आयो होइन, फर्स्टै जस्तो आइरहेछ। अनि इसेन्ट्रिसिटी हुन्छ E इज इक्वल टु स्क्वायर रुट अफ 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर, र अर्को इक्वेसन अफ डाइरेक्ट्रिक्स हुन्छ एक्स इक्वल टु एच प्लस माइनस ए अपन ई, र लेन्थ अफ ल्याटस रेक्टम हुन्छ 2b स्क्वायर अपन ए। ल यसको अर्को एउटा चौथो केस पनि हुन्छ, हाम्रो बुकमै दिएको छैन त्यो चौथो केस है। यो सेम इक्वेसन तर यहाँ -1 भयो भने, -1 भयो भने त्यही अनुसार फर्मुला बिल्डअप हुन्छ होइन। -1 भयो भने त तिम्रो अब इक्वेसन ग्राफ कस्तो हुने हो भन्दा यस्तो अथवा यस्तो हुने भयो होइन। ल ल इन द्याट केस त्यो अब यहाँ -1 लेखेर चौथो केस पनि बनाउन सक्छौ। त्यति बेला अब भर्टेक्स के हुन्छ? भर्टेक्स के हुन्छ भन त ल, भर्टेक्स विल बी ए कमा प्लस ए कमा के
ए कमा के प्लस माइनस बी हुने भयो। त्यही अनुसार अरू फर्मुलाहरू पनि बिल्डअप गर्न सक्छु। अनि फोकस के हुन्छ भन्दा फोकस के हुन्छ एकॉर्डिंगली ए कमा के प्लस माइनस बीई हुने भयो। अनि ट्रान्सभर्स एक्सिस टु बी कन्जुगेट एक्सिस 2a हुने भयो। इसेन्ट्रिसिटी ई इक्वल टु स्क्वायर रुट अफ 1 प्लस ए स्क्वायर बी स्क्वायर। त्यो चौथो केस हामीलाई चाहिँदैन है, कहिले सोधेको पनि छैन, लिमिटेड गराएको छ कि यही तीनटा पनि इनफ हुन्छ। यो तीनटामा यो लास्टको पनि चाहिँदैन, यो तेस्रो पनि चाहिँदैन, पहिलो र दोस्रो मात्रै जाने पुग्छ। फर्स्ट रोको र सेकेन्ड रोको मात्रै जाने नि पुग्छ है। दुईटा केस, एउटा यो केस मात्रै जाने पनि हुन्छ। ल अब एलोङ विथ दिस फर्मुला बुक पनि लिएर बस्यो होला होइन। त्यही अनुसार हामी यसको एक्सर्साइजमा अब इन्टर गरौँ। एक्सर्साइज अफ हाइपरबोला। द फर्स्ट क्वेसन, क्वेसन नम्बर 1 एक्सर्साइज 4.4 मा क्वेसन लेख त फाइन्ड द कोअर्डिनेट्स अफ द भर्टिसेज, द इसेन्ट्रिसिटी एन्ड द कोअर्डिनेट्स अफ फोकी अफ द हाइपरबोला। हामीलाई हाइपरबोलाको इक्वेसन दिइरहेको छ, x स्क्वायर बाई 16 माइनस y स्क्वायर बाई 4 इक्वल टु 1 भनेर दिइरहेको छ है। त्यसले हामीले कम्पेयर गरौँ सोल्युसनमा। कम्पेयरिङ दिस गिभन इक्वेसन विथ द इक्वेसन x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर b स्क्वायर इक्वल टु 1, योसँग कम्पेयर गर्दाखेरि तिम्रो a स्क्वायर इक्वल टु 16 हुन्छ भनेपछि a इक्वल टु 4 भयो, b स्क्वायर इक्वल टु 4 भनेपछि b इक्वल टु 2 आयो। यसमा यो a ग्रेटर देन b, a लेस देन b भन्ने केस हेर्न पर्दैन है, किन भन्दा यो जे पनि हुन सक्छ कि जस्ट हामीले इक्वेसन हेर्ने हो +1 कि -1 के दिइरहेछ भनेर। ल अब ए र बी को भ्यालु थाहा छ भने हाम्रो यो फर्स्ट केससँग रिलेटेड भयो। यति बेला कोअर्डिनेट अफ भर्टिसेस के हुन्छ भन्दा +-a, 0 सी द फर्मुला इन द टेबल, द्याट इज +-4, 0। त्यसपछि निकाल्नु पर्यो इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी ई इक्वल टु स्क्वायर रुट अफ 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर, द्याट इज इक्वल टु स्क्वायर रुट अफ 1 प्लस बी स्क्वायर भनेको 4, ए स्क्वायर भनेको 16। इट विल गिभ अस √5/2। एन्ड कोअर्डिनेट्स अफ फोकी के हुन्छ भन्दा +-ae, 0 द्याट इज इक्वल टु +-4 √5/2, 0। यो गर्दाखेरि 2 र 4 क्यान्सल गर्दाखेरि +-2 √5, 0 हुन्छ। ल सजिलो छ, फर्म चिनेपछि त्यही अनुसारको फर्मुला लाउन सकिन्छ। लेट्स गो टु बी नम्बर। ल बी नम्बर ट्राई गर्छौ। ल क्लास वर्क गर त बी नम्बर क्लास वर्क गर त सबैले। निकाल कोअर्डिनेट अफ भर्टिसेस निकाल्न पर्यो, इसेन्ट्रिसिटी र कोअर्डिनेट्स अफ फोकी निकाल्न पर्यो। यो कुन फर्ममा छ त्यो फर्म चिन, त्यही अनुसार गर त। ल बी नम्बर क्लास वर्क
ल कति कति आयो भन त कति कति आयो केटा हो यसलाई सेकेन्ड इक्वेसनमा कम्पेयर गर्न पर्यो x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल टु -1 सँग कम्पेयर गर्दा कति कति आयो आर यु डुइङ 0 plus minus 4 कोअर्डिनेट्स अफ भर्टिसेज ल कोअर्डिनेट्स अफ भर्टिसेज 0 कमा प्लस माइनस 4 अनि त्यसको इसेन्ट्रिसिटी कति आयो 5/4 आएको छ yes sir इसेन्ट्रिसिटी 5/4 अनि त्यसपछि गएर फोकस कति आएछ 0 कमा प्लस माइनस 5 आएको छ फोकस 0 कमा प्लस माइनस 5 ओके अब एकॉर्डिंगली सी नंबर गर्न सकिन्छ 3x स्क्वायर माइनस 4y स्क्वायर इक्वल टु 36 छ भने यसलाई 36 ले डिवाइड गर्देऊ त्यो डिवाइड गर्दाखेरि तिम्रो कति हुने भयो त भन्दा 3x स्क्वायर बाइ 36 माइनस 4y स्क्वायर बाइ 36 इक्वल टु 1 त्यो गर्दा x स्क्वायर बाइ 12 माइनस y स्क्वायर बाइ 9 इक्वल टु 1 नाउ सेम प्रोसेस इज a नम्बर यसपछि अब सेम प्रोसेसलाई a नम्बर गर्न पर्यो सकिन्छ नि गर्न सकिन्छ कि नै सुलभ सानो इक्वेसनलाई सानो मोडिफाई गर्न पर्यो फर्ममा ल्याउन पर्यो र फर्ममा ल्याएपछि हेर्ने कुनसँग मिल्छ त्यो इक्वेसन अनि कम्पेयर गरेर a र b निकाल्ने अनि अरु सबै निस्किन्छ सी नम्बर क्यान यु डु बोल्दैनन् के रे हेलो हेलो कति साइलेन्ट हुन् के क्षितिज डुम्रे सक्छु नि अब सी नम्बर गर्न सकिन्छ अब यसपछि सर गर्दैछु हेर त्यही ए नम्बर जस्तै क्वेसन बन्यो नि त ए नम्बर सेम लाइक ए नम्बर भयो that has become same like a number ल a को भ्यालु कति आउँछ √12 आउँछ b को भ्यालु 3 आउँछ अनि यसमा यो सबै फर्स्ट कन्डिसन को फर्मुला एप्लाई गर्दिन पर्यो ल हेर a को भ्यालु √12 आउँछ b को भ्यालु 3 आउँछ इसेन्ट्रिसिटी निकाल्देऊ स्क्वायर रुट अफ 1 प्लस b स्क्वायर बाइ a स्क्वायर गर्दा √7/2 आउँछ
हाइपरबोलाको भर्टिसेज अफ द हाइपरबोला प्लस माइनस ए कमा 0 प्लस √12 कमा 0 यो भनेको प्लस माइनस 2√3 कमा 0 भयो। अनि 4 भनेको प्लस माइनस ए कमा 0 सकिहालिन्छ गर्न। ल क्वेसन नम्बर डी हेरौँ है। कहिलेकाहीँ हाम्रो इक्वेसन यस्तो फर्ममा पनि दिन सक्छ। डी नम्बरमा हेर 5x स्क्वायर माइनस 20y स्क्वायर माइनस 20x इक्वल टु 0। अब यसलाई हामीले के गर्ने हेर त, गिवन इक्वेसन अफ हाइपरबोला इज 5x स्क्वायर माइनस 20y स्क्वायर माइनस 20x इक्वल टु 0 छ भने यो 5x स्क्वायर र 20x दिइरहेछ भने यसलाई एक ठाउँमा ल्याएर पर्फेक्ट स्क्वायर बनाउने है। पहिला त्यसबाट 5 कमन लिएर फाल्दियो। 5 कमन लिएर फाल्यो भने कति आउँछ, x स्क्वायर माइनस 4y स्क्वायर माइनस 4x इक्वल टु 0 आउँछ है। त्यो गर्दाखेरि कति आयो त, x स्क्वायर माइनस 4x एक ठाउँमा राख। त्यसपछि गएर अब यसलाई पर्फेक्ट स्क्वायर बनाउनु पर्यो x स्क्वायर माइनस 4x लाई। सो प्लस 4 माइनस 4 गर्दा माइनस 4 यहाँ आएर प्लस 4 भयो। अनि माइनस 4y स्क्वायर छँदैछ। ओके, सो अब यो x स्क्वायर माइनस 4x प्लस 4 भनेको x माइनस 2 को होल स्क्वायर भयो माइनस 4y स्क्वायर इक्वल टु 4। त्यो गर्दाखेरि x अब यो 4 ले डिभाइड गर्यो भने x माइनस 2 को होल स्क्वायर बाई 4 माइनस y स्क्वायर बाई 1 इक्वल टु 1 आयो। भनेपछि हाम्रो तेस्रो केसमा आयो, थर्ड केस। यो चाहिँ स्ट्यान्डर्ड फर्ममा छैन। अब स्ट्यान्डर्ड फर्ममा छैन भने थर्ड केससँग हामीले यसलाई कम्पेयर गर्न पर्यो। x माइनस h को होल स्क्वायर बाई a स्क्वायर माइनस y माइनस k को होल स्क्वायर बाई b स्क्वायर इक्वल टु 1। वी हेभ टु कम्पेयर इट विथ द थर्ड केस। त्यो गर्दाखेरि हाम्रो a स्क्वायर कति आउँछ भन्दा a स्क्वायर भनेको 4 भनेपछि a इक्वल टु 2, b स्क्वायर भनेको 1 भनेपछि b इक्वल टु 1, h को भ्यालु 2 आउँछ x माइनस h स्क्वायर। अनि यहाँ के छैन, y माइनस k को होल स्क्वायरमा y स्क्वायर मात्रै छ, के छैन, त्यही भएर k को भ्यालु 0 भयो। अब k को भ्यालु 0 भएपछि यो थर्ड केस हो, यसमा इक्वल टु 1 नै छ भने यो हाम्रो हुँदैन है। यसमा a ग्रेटर देन b a लेस देन b भन्ने केस हुँदैन, सिधै प्लस 1 र माइनस 1 हेर्ने इक्वेसनमा। अब त्यो हुँदाखेरि थर्ड केसको सबै फर्मुला इसेन्ट्रिसिटी e इक्वल टु स्क्वायर रुट अफ 1 प्लस b स्क्वायर बाई a स्क्वायर। त्यो गर्दा स्क्वायर रुट अफ 1 प्लस 1 बाई 4 गर्दा √5/2 आउँछ। भर्टिसेज अफ द हाइपरबोला के हुने भयो, भर्टिसेज भनेको हेर त, भर्टिसेज अफ हाइपरबोला h प्लस माइनस a कमा के हुन्छ, एप्लाई द सेम फर्मुला जान्न पर्यो टेबलबाट। सो इट विल बी h प्लस माइनस a कमा के, h भनेको 2 प्लस माइनस a भनेको 2 कमा 0। सो प्लस माइनस लिग्यो भने 0 कमा 0 आउँछ, प्लस लिग्यो भने 4 कमा 0 आउँछ। 0 कमा 0 र 4 कमा 0 आयो। अनि हाइपरबोलाको फोकी अफ द हाइपरबोला इज h प्लस माइनस a e कमा के। h भनेको 2 प्लस माइनस a भनेको 2, e भनेको √5/2 कमा 0। यो गर्दाखेरि 2 प्लस माइनस √5 कमा 0 आयो। इट इज द फोकस। ल यसै गरी जुन जुनको पर्फेक्ट स्क्वायर बन्छ त्यो पर्फेक्ट स्क्वायर बनाउने है। यहाँ 5x स्क्वायर र 20x दिएछ भने x को बन्दो रहेछ। कहिलेकाहीँ y स्क्वायर पनि दिन सक्छ। जस्तै ई नम्बरमा हेर त, 9x स्क्वायर छ 36x छ भने x को बन्दो रहेछ, y स्क्वायर छ 32y छ भने y को पनि बन्दो रहेछ। ल ई नम्बर प्योरली होमवर्क गर्ने, ई नम्बर इज प्योरली होमवर्क टु यु, ट्राई इट योरसेल्फ। Okay, now let's go to question number 2. The 2 number lekha. Deduce the equation to the hyperbola in the standard form. हामीले हाइपरबोला को इक्वेसन निकाल्न पर्यो स्ट्यान्डर्ड फर्ममा। स्ट्यान्डर्ड फर्म भनेको x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1। त्यो फर्ममा हामीले निकाल्न पर्यो है स्ट्यान्डर्ड फर्ममा। भनेपछि हामीलाई के चाहियो, a र b को भ्यालु चाहियो। a र b को भ्यालु निश्चित हामीलाई थाहा भयो भने वी क्यान फाइन्ड द इक्वेसन अफ हाइपरबोला। a चाहियो, b चाहियो। सब यसमा हेर त, फोकस हामीलाई दिएको छ -5,0। एउटा हामीलाई फोकस दियो -5,0 दिएको चीजबाट a र b निकाल्न पर्यो। फोकस दिएको छ अनि भर्टेक्स दिएको छ भनेपछि भर्टेक्स 2,0 दिइराछ
भर्टेक्स 2,0 भनेको एक्स एक्सिसमा पर्ने हो। एक्स एक्सिसमा पर्यो भने हाम्रो हाइपरबोला कस्तो हुँदो रहेछ भन्ने बुझ। हाइपरबोला भनेको यस्तो हुँदो रहेछ एक्स एक्सिसमा हैन। ल भनेपछि हामीले भर्टेक्स दिएको छ 2,0 2,0 भनेको a,0 ले कम्पेयर गर्न पर्यो बिकज 2 इज पोजिटिभ। सो a,0 इक्वल टु 2,0 गऱ्यो भने a को भ्यालु 2 आयो, भर्टेक्सबाट a को भ्यालु आयो हैन। अब फोकस, त्यति बेला फोकसको फर्मुला के हुन्छ स्ट्यान्डर्ड फर्ममा प्लस माइनस ae,0 हुन्छ। फोकस भनेको प्लस माइनस ae,0। तर यहाँ माइनस दिएछ भने माइनस लिन पर्यो, माइनस ae,0 गर्न पर्यो। माइनस ae,0 भनेको माइनस 5,0 गर्दा ae इक्वल टु 5 भयो, ae इक्वल टु 5 आउँछ। अनि यहाँबाट a भनेको 2 हो, सो 2e इक्वल टु 5, सो e इक्वल टु 5/2 भयो। e इक्वल टु 5/2 भएपछि अब हाम्रो चाहिँ b निकाल्ने फर्मुला b इक्वल टु a स्क्वायर e स्क्वायर माइनस 1 भयो। You can use this formula to find b square, a square equal to e square minus 1. यो फर्मुला त बुझ्छौ नि कहाँबाट आइराछ भनेर। हामीले इसेन्ट्रिसिटीको फर्मुला लेखेका थियौं अघि, e इक्वल टु के हुन्छ, e इक्वल टु स्क्वायर रुट अफ 1 प्लस b स्क्वायर बाई a स्क्वायर, 1 प्लस b स्क्वायर अपन a स्क्वायर। ल यही फर्मुलालाई सिम्प्लिफाई गर्यो भने b स्क्वायर आउँछ। यसैलाई सिम्प्लिफाई गर, स्क्वायर रुट यता आउँदा स्क्वायर बन्ने भयो e स्क्वायर, अनि त्यसपछि गएर 1 यता आउँदा -1 e स्क्वायर माइनस 1, अनि a स्क्वायर क्रस मल्टिप्लाई गर्यो भने b स्क्वायर इक्वल टु a स्क्वायर e स्क्वायर माइनस 1 आउँछ। यही फर्मुलाको मोडिफाइड फर्म हो है। ल त्यहाँबाट b स्क्वायर आयो, b स्क्वायर आएपछि अब यहाँबाट b स्क्वायरमा हामीले a स्क्वायर थाहा छ, a भनेको 2 द्याट इज 4, अनि e स्क्वायर भनेको 5/2, e भनेको 5/2 हो भने 25/4 माइनस 1, यो गऱ्यो भने b स्क्वायर आउँछ 21, b स्क्वायर आयो। ल अब b स्क्वायर आएपछि अब इक्वेसन अफ हाइपरबोला इन स्ट्यान्डर्ड फर्म इज x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1। त्यसो गर्दा x स्क्वायर बाई a स्क्वायर भनेको 2 स्क्वायर, 2 स्क्वायर भनेको 4, माइनस y स्क्वायर बाई b स्क्वायर भनेको 21 इक्वल टु 1। यसैलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ, 21x स्क्वायर माइनस 4y स्क्वायर इक्वल टु 84। दिस इज द रिक्वायर्ड इक्वेसन अफ हाइपरबोला। ल कहीँ नबुझेको छ भने सोध्नु। ल ठिक छ है, बुझिरहेछौ नि, सजिलो छ यसमा। धेरै स्टुडेन्ट्सहरूले प्याराबोला भन्दा इलिप्स र हाइपरबोला क्वेसन गर्छन् है, किन भन्दा छोटो हुन्छ, सजिलो हुन्छ, फ्याट्ट फ्याट्ट फर्मुला लगाइदिएपछि आइहाल्छ। ल अब चाहिँ यसको बी नम्बरमा हेर। बी नम्बरमा हामीले के दियो भन्दा फोकस 0,5 दियो, अनि भर्टेक्स दियो 0,-3। हेर है, सबै y एक्सिसमै दिइरहेछ। फोकस 0,5, फोकस त यहाँ छ, अनि भर्टेक्स दियो 0,-3। यहाँ चाहिँ भर्टेक्स दियो, यहाँ चाहिँ फोकस दियो। ल अब भर्टेक्स दियो भने तिम्रो चाहिँ के हुने हो भन्दा हाइपरबोला हो, यस्तो एउटा यस्तो हुने भयो, अर्को माथिपट्टि फर्किने भयो भनेपछि सेकेन्ड केस है, सेकेन्ड केसबाट गर्नु पर्यो, तल माथि फर्किँदो रहेछ भनेपछि हामीलाई भर्टेक्स दिएको छ, भर्टेक्स इक्वल टु 0,-3 दिइरहेछ भने यसलाई 0,-b ले कम्पेयर गर्न पर्यो, यो गर्दा b इक्वल टु 3 आउँछ। अनि फोकस दिएछ 0,5 भनेपछि 0,+-b छ, जसमा यो 5 दिएछ, यो पोजिटिभै छ भने यहाँ b ले प्लस b ले गर्न पर्यो, सो b इक्वल टु 5 हैन। b भनेको हामीलाई कति दिएको छ, b भनेको 3 दिएको छ, वी हैव फाउन्ड इट b इक्वल टु 3। अब त्यो गर्दाखेरि तिम्रो चाहिँ e इक्वल टु 5/b भनेको 5/3, e इज इक्वल टु 5/3 भयो।
इसेन्ट्रिसिटी कति आयो भन्दा E इज इक्वल टु 5/3 E इज इक्वल टु 5 अनि डिभाइडेड बाई बी भनेको 3 यु क्यान राइट दिस यो लेख्न यहाँ छुटेको छ है E इक्वल टु 5/3 अब यसपछि यति बेला हाम्रो चाहिँ सेकेन्ड केस हो भने सेकेन्ड केसमा हामीले सेकेन्ड फर्मुला लाउनु पर्यो ए स्क्वायर लाउनु पर्यो बी थाहा छ भने ए निकाल्न पर्यो ए स्क्वायर इक्वल टु बी स्क्वायर ई स्क्वायर माइनस 1 हुन्छ बी स्क्वायर इक्वल टु ए स्क्वायर इक्वल टु बी स्क्वायर ई स्क्वायर माइनस 1 त्यहाँबाट ए स्क्वायर कति आयो भन्दा ए स्क्वायर इक्वल टु 16 आयो ए स्क्वायर 16 आयो अनि बी थाहा छ बी भनेको 3 हो भने बी स्क्वायर 9 हुन्छ सो यति बेला अब इक्वेसन अफ हाइपरबोला के हुने भयो यो मिस्टेक छ है यो मिस्टेक छ यहाँ -1 राखेर गर्नु एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बी स्क्वायर इक्वल टु -1 राखेर गर्नु है यो सेकेन्ड केस हो नि त सेकेन्ड केस यहाँ -1 राखेर एक्स स्क्वायर बाई 16 माइनस वाई स्क्वायर बाई 9 इक्वल टु -1 -1 राखेर गरेर हेर कति आउँछ आन्सर यो आन्सर आउँदैन होला केही न केही फरक आउँछ दिस इज नट द आन्सर हेर त कति आउँछ आन्सरमा 16y स्क्वायर माइनस 9x स्क्वायर इक्वल टु 144 आउँछ होला -1 राखेर गर्नु पर्यो यो करेक्ट गर्नु यसलाई सेकेन्ड केस करेक्सन गर्नु है यो -1 राखेर गर्नु Okay, shall I go to C number? ल सी नम्बरमा जाउँ यहाँ के दियो हेर फोकस दिएको छ -7,0 अनि इसेन्ट्रिसिटी दिएको छ 7/4 जे दिएछ हामीले त्यही युज गर्ने यो फोकस -7,0 भनेको एक्स एक्सिसमा पर्यो एक्स एक्सिसमा पर्यो भने हाम्रो चाहिँ कर्भ कस्तो भयो भन्दा हो यस्तो भयो हैन भने फर्स्ट केसमा हामी जानु पर्यो स्ट्यान्डर्ड इक्वेसन निकाल्न भनेको छ नि त भनेपछि यसको सेन्टर 0,0 हुन्छ सो इसेन्ट्रिसिटी दिएको छ 7/4 फोकस दिएको छ -7,0 सो फोकसको फर्मुला हुन्छ +-AE,0 AE,0 हुन्छ भने हामीले यहाँ यो माइनस छ भने यहाँ पनि -AE,0 लिन पर्यो त्यो गर्दा AE इक्वल टु 7 आउँछ AE भनेको A इन्टु E भनेको 7/4 इक्वल टु 7 गर्दाखेरि यसलाई यो 7 क्यान्सल भएपछि A इक्वल टु 4 आउँछ A इक्वल टु 4 आयो भने A स्क्वायर इक्वल टु 16 आयो अनि यो फर्स्ट केसवाला हो भने B स्क्वायर इक्वल टु A स्क्वायर E स्क्वायर -1 हुन्छ त्यो गर्दा A स्क्वायर भनेको 4 स्क्वायर अनि E स्क्वायर भनेको कति हुन्छ 7/4 को होल स्क्वायर -1 यसलाई क्याल्कुलेट गर्यो भने B स्क्वायर इक्वल टु 33 आउँछ त्यसो भए इक्वेसन अफ हाइपरबोला के हुने भयो x स्क्वायर बाई a स्क्वायर माइनस y स्क्वायर b स्क्वायर इक्वल टु 1 फर्स्ट केस हो सो दैट विल बी x स्क्वायर बाई 16 माइनस y स्क्वायर बाई 33 इक्वल टु 1 है यो टेबलको पहिलो केस हो नि त यो फर्स्ट केसमा छौं हामी ल त्यसो भयो अब यहाँबाट कति आउँछ 33x स्क्वायर माइनस 16y स्क्वायर इक्वल टु 528 दैट इज द रिक्वायर्ड इक्वेसन अफ हाइपरबोला ओके आई होप यु आर गेटिङ द क्लियर नलेज हो कि क्लियर पोइन्ट पाइरहेछ होला कस्तो केस दियो भने कुन फर्मुला लाउने भनेर सबै यसमा गेम भनेको फर्मुलाकै छ त्यो फर्मुला जानेर मात्र पनि भएन फर्मुला एप्लाई गर्न पनि जान्न पर्यो है फर्मुला मात्रै जानेर भएन कि यु निड टु नो हाउ टु एप्लाई द फर्मुला जहाँ पाए त्यही जे पाए त्यही लाउन त पाइएन नि ल सो एउटा लास्ट क्वेसन छ ल डी नम्बर हेर त भर्टेक्स एट 0,8 भर्टेक्स 0,8 भनेपछि अब तिम्रो 0,8 भनेको कहाँ हुन्छ 0,8 भनेको यहाँ हुन्छ भर्टेक्स भनेपछि हाम्रो यस्तो वाला केस आयो माथि तल वाला सेकेन्ड केस अनि हामीले पासिङ थ्रु
4,8√2 दिइरहेछ पासिङ थ्रु 4,8√2 एउटा पोइन्टबाट पास भइरहेछ ल त्यसो अब हेरौँ यसमा हामीलाई भर्टेक्स दिइरहेको छ माथिल्लो केसवाला हो सेकेन्ड केस भर्टेक्स दिइरहेछ 0, प्लस माइनस 0,8 यहाँबाट b इक्वल टु कति आयो भन्दा b इक्वल टु 8 आयो b को भ्यालु आयो अब हामीलाई चाहियो a को भ्यालु कसरी निकाल्ने भन्दा यो एउटा पोइन्टबाट पास भएको त हामीलाई दिइरहेछ नि हैन सो द इक्वेसन अफ लेट गर्दिम इक्वेसन अफ हाइपरबोला x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर b स्क्वायर इक्वल टु -1 गर्दिम यो गर्दाखेरि x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ 64 b स्क्वायर भनेको 8 स्क्वायर भनेको 64 इज इक्वल टु -1 यो हाम्रो इक्वेसन अफ हाइपरबोला हो अब हामीलाई के दिएको छ भन्दा यो जुन पोइन्ट छ यो पोइन्ट चाहिँ यो इक्वेसनबाट पास अथवा यो हाइपरबोलाबाट पास भइरहेछ पास भएको छ भने यसले यो इक्वेसनलाई सेटिस्फाई गर्न पर्यो यो पोइन्टले x को ठाउँमा 4 राख्नु पर्यो y को ठाउँमा 8√2 राख्नु पर्यो है त्यो राख्यो भने a को भ्यालु निस्किन्छ के x र y को भ्यालु राख्यो भने त अरु सबै थाहा छ a मात्रै थाहा छैन so from that after simplifying you can get the value of a so this equation one passing through is which is passing through 4,8√2 त्यसमा अब x को ठाउँमा 4 राख y को ठाउँमा 8√2 राख त्यो गर्दाखेरि कति हुने भयो त भन्दा 8√2 भनेको 64 into 2 y स्क्वायर अनि यहाँ a स्क्वायर चाहिँ यहाँ 64 थियो यहाँ -1 थियो यसैलाई सल्भ गर्यो भने a स्क्वायर इक्वल टु कति आयो भन्दा 16 आयो a स्क्वायर 16 आयो भने नाउ इक्वेसन अफ हाइपरबोला इज यही लर पुट गर्दिनी x स्क्वायर बाइ 16 माइनस y स्क्वायर 64 इक्वल टु -1 just 2 step simplification you will get 4x square minus y square equal to -64 यो आउँछ ल थर्ड वाला इक्वेसन किन राखेको रे सर के रे अब थर्ड वाला इक्वेसन किन राखेको थर्ड वाला राखेको छैनौं नि हामीले सेकेन्ड वाला यसमा सेकेन्ड वाला राखिराछौं किन सेकेन्ड वाला राखिराछौं भन्दा हामीलाई क्वेशनमै के भनेको छ भन्दा हेर त इन स्ट्यान्डर्ड फर्म भनेको छ के रिड्युस द इक्वेसन अफ हाइपरबोला इन द स्ट्यान्डर्ड फर्म भनेको फर्स्ट र सेकेन्ड स्ट्यान्डर्ड फर्म भनेको फर्स्ट र सेकेन्ड जसमा चाहिँ तिम्रो चाहिँ सेन्टर के हुन्छ भन्दा 0,0 हुन्छ सेन्टर 0,0 क्वेशनमै त्यही स्ट्यान्डर्ड फर्ममै सोधेको छ थर्ड हजुर पासिङ पोइन्ट भनेको x र y को भ्यालु दिएको भने हो नि ल यो त क्लास 9 10 बाटै पढ्दै आइराछ इक्वेसन इज पासिङ थ्रु दिस पोइन्ट भन्यो भने x र y को भ्यालु दिएको हो ल अब यसै गरी एक्सरसाइजको सबै क्वेशन सकियो यसो ओल्ड इज गोल्डका मैले अलिअलि क्वेशन्सहरु यहाँ थियो ओल्ड इज गोल्डको क्वेशन्सहरु हेर त सो दैट द इक्वेसन दिस रिप्रेजेन्ट्स अ हाइपरबोला अल्सो फाइन्ड इसेन्ट्रिसिटी भनेको छ x स्क्वायर छ x छ y स्क्वायर छ y छ भने यसलाई हामीले चाहिँ पर्फेक्ट स्क्वायर बनाएर यसको फर्म चेन्ज गर्न पर्छ त्यो गर्दाखेरि यो कस्तो आयो भन्दा x + 1 को होल स्क्वायर बाइ दिस माइनस y - 2 को होल स्क्वायर बाइ 6 इक्वल टु 1 आउँछ थर्ड केसमा आयो भने यो कस्तो फर्ममा छ भन्दा x - h को होल स्क्वायर बाइ a स्क्वायर माइनस y - k को होल स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1 को फर्ममा छ So this equation represents the equation of hyperbola. A square थाहा हुन्छ b square थाहा हुन्छ. A square भनेको 32/3 b square भनेको 6 हैन सबै थाहा छ नि इसेन्ट्रिसिटी राख्दै इसेन्ट्रिसिटी E इक्वल टु स्क्वायर रुट अफ 1 + b स्क्वायर बाइ a स्क्वायर सब भ्यालु पुट गर्यो भने इसेन्ट्रिसिटी आउँछ 5/4 ल हेर यस्तो क्वेशन्सहरु सोधिरहेको हुन्छ यो 2 मार्क्समा सोधेको छ यो क्वेशन ओल्ड इज गोल्ड हेर कुनै क्वेशन आएन भने मलाई एनी टाइम सोध्नु आई क्यान हेल्प यु अब यो क्वेशन दिएर हेर त रिप्रेजेन्ट्स हाइपरबोला भनेको यसलाई हामीले हाइपरबोलाको फर्ममा चेन्ज गर्न पर्यो के त्यो इक्वेसनलाई हामीलाई इक्वेसन दिइरहेको छ 9x स्क्वायर - 16y स्क्वायर + 18x + 30y - 151 = 0 दिएछ भनेपछि यो x स्क्वायर र x लाई एक ठाउँ ल्याउन पर्यो y स्क्वायर र y लाई r को ठाउँ राख्न पर्यो अनि -151 = 0 भयो अब यसमा के गर्न पर्यो भन्दा हो यो दुईटाबाट यसमा हामीले पर्फेक्ट स्क्वायर क्रिएट गर्न पर्यो के है पर्फेक्ट स्क्वायर बनाउन पर्यो सो यसमा हेर्दाखेरि त 9 कमन छ भने 9 कमन लियो अब के भयो x स्क्वायर + 2x अब यो x स्क्वायर + 2x ले x स्क्वायर + 2x + 1 - 1 गरियो अब यो -1 गर्दाखेरि के हुन्छ त x स्क्वायर + 2x + 1 x स्क्वायर + 2x + 1 भनेको x + 1 को होल स्क्वायर हो नि
हैन प्रॉफिट स्क्वायर बनाइयो अनि त्यस्तै काम फेरि y मा पनि गर्न पर्यो 16 कमन लियो y स्क्वायर माइनस 2y छ भने y स्क्वायर माइनस 2y प्लस 4 माइनस 4 गर्नु पर्यो त्यो गर्दाखेरि 16 छदैछ यहाँ y माइनस 2 को होल स्क्वायर आयो यसलाई थोरै सिम्प्लिफाई गर्यो भने तिम्रो चाहिँ के आउँछ भन्दाखेरि x प्लस 1 को होल स्क्वायर अपन 32/3 माइनस y माइनस 2 को होल स्क्वायर बाई 6 इक्वल टू 1 आयो एन्ड इट इज इन द फर्म x माइनस h को होल स्क्वायर माइनस y माइनस k को होल स्क्वायर y माइनस k को होल स्क्वायर अपन b स्क्वायर x माइनस h को होल स्क्वायर बाई a स्क्वायर माइनस y माइनस k को होल स्क्वायर बाई b स्क्वायर इक्वल टू 1 थर्ड फर्ममा आयो नि त दिस इक्वेसन क्यान बी कम्पेयर्ड विथ द थर्ड फर्म अफ द इक्वेसन सो दिस इक्वेसन रिप्रेजेन्ट्स द इक्वेसन अफ हाइपरबोला त्यो दिएको इक्वेसनलाई हामीले थोरै मोडिफाई गर्न पर्यो ल त्यसो गरेपछि a स्क्वायर र b स्क्वायर आयो भने इसेन्ट्रिसिटी पनि आइहाल्छ बुझ्यौ नि यस सर ओके त्यसपछि अब अर्को एउटा क्वेसन यो लास्ट क्वेसन हेरौँ एउटा इक्जाममै 75 सालमा आएको फाइन्ड द फोकी अफ द हाइपरबोला दिइरहेछ फर्स्ट केसमा छ भने a र b थाहा छ a र b थाहा छ भने फोकसको लागि इसेन्ट्रिसिटी चाहियो बिकज फोकसको फर्मुला त प्लस माइनस ए कमा 0 हो इसेन्ट्रिसिटी निकालेपछि फोकस निकाल्देऊ यस्ता क्वेसन हामीले गरिहाल्यौँ नि ल सकिन्छ है सकिन्छ गाह्रो छैन ल अब यसै गरी मेरो पनि सेक्सन आईमा पनि कोर्स सकियो अब तिमीहरूले पढ्दाखेरि कुनै समस्या कुनै अप्ठ्यारो आयो मेरो टपिकबाट कुनै त्यस्तो नजानेको आयो भने सोध्न सक्छौ मैले सकभर तिमीहरूलाई तुरुन्तै अथवा ढिलो चाँडो मैले रिप्लाई गराउनलाई इनबक्समा मलाई क्वेसन पठाए हुन्छ है इनबक्समा क्वेसन पठाउनु कुनै क्वेसन आएन भने तिमीहरूलाई कुनै क्वेसन आयो भने त्यसलाई 3 स्टेपमा सल्भ गर 3 स्टेपमा सल्भ गर्दा पनि भएन भने त्यसपछि मलाई सोध मैले पनि 3 स्टेपमै आन्सर दिन्छु 3 स्टेपमा सल्भ गर भनेको के हो त भन्दा मानु कुनै क्वेसन आयो भने त्यसलाई पहिला आफूले ट्राई गर पढाएको तरिकाले सल्भ गर्ने कोसिस गर आएन जानिएन आफ्नो तरिकाले आएन भने त्यसलाई खोजी पनि गर्न पर्यो है बुकहरुमा अथवा चाहिँ यताउता गुगलमा आफूले खोजी पनि गर त्यो गर्दा पनि आएन भने थर्ड स्टेपमा म छु मलाई पठाऊ सर यो जानेन खोजे आएन बुझेन मैले त्यसपछि तिमीलाई सिकाइदिन्छु अब मैले सिकाउँदा पनि मैले 3 तरिकाले सिकाउँछु पहिलो तरिकाले हिन्ट दिन्छु फर्स्टमा यसरी यसरी गर बाबु भन्छु आएन अझै बुझेनौ भने सोलुसनै पठाइदिन्छु ल हेर यसरी हो भनेर त्यो पनि बुझेन भने जुममा ल्याएर 5-10 मिनेट एकछिन राखेर ल हेर त यसरी यसरी हो भनेर मैले बुझाइदिन्छु है त्यो 3:3 को रेशियोमा हामीले काम गर्ने हो एकदम राम्रो उपाय छ है पहिला तिमीले ट्राई गर नजाने खोज नजाने मलाई पठाऊ मैले पठाउँदाखेरि तिमीलाई पहिला हिन्ट दिन्छु त्यो पनि जानेन भने सोलुसन पठाइदिन्छु त्यो पनि भएन त्यसले पनि भएन भने जुममा ल्याएर यसरी यसरी हो भनेर सर र एक्सप्लेन गरेर बुझाइदिन्छु है ल अब यसै गरी मेरो कोर्स पनि भइयो सबै सकियो क्वेशन्सहरु गर तिमीलाई प्याराबोलाको पनि क्वेशन्सहरु गर्न मन लाग्यो भने मैले मेरो फेसबुक वालमा 4.1 र 4.2 को कम्प्लिट त्यसको सोलुसनको भिडियो नै मैले अपलोड गरिदिएको छु युट्युब लिंक छ त्यहाँबाट पनि हेर्न सक्छौ कुनै क्वेशन नआएको खण्डमा त्यहाँ पनि नबुझ्यो भने मलाई सोध अनि स्पेस र प्लेनको पनि एक्सरसाइजहरु गर त्यसमा अलिअलि समस्या आउन सक्छ त्यसको केही समस्या आयो भने एक्सरसाइजमा मलाई सोध्नु त्यसको चाहिँ मैले तिमीलाई क्लियरली सोलुसन गरेर पठाइदिन्छु है ल हुन्छ त नि त्यसो भए अरु के छ त हाल खबर सबैको ठीक छ नि हाल खबरै सोध्न बिर्सिएछ यत्रो दिन के छ सबै यहाँ थुप्रै स्टुडेन्ट्सहरु त एब्सेन्ट छन् के 16-17 जना छन् सबै सब्जेक्टको कोर्स भइयो कि के छ अवस्था म्याथको मात्र रथ्यो कि महेश सरको मात्र बाँकी ए महेश सरको किन यत्रो रहे रहेछ महेश सरको के भए रहेछ क्लास एब्सेन्ट हुनु भएको थियो र सर धेरै नै महेश सरको जम्मा हप्तामा 3टा क्लास मात्र परे अहिले पनि ए अनलाइनमा पनि हप्तामा